Hello everyone, welcome to CBSE Class 12 Accountancy Learn and Grow with RK. र आज भने म तपाईहरुलाई एकाउन्टिङ फर पार्टनरशिपको मेन्टेनेन्स अफ क्यापिटल एकाउन्ट अफ पार्टनर्स पढाउन गइरहेको छु। यो भन्दा अगाडिको भिडियोमा हामीले बेसिक कन्सेप्ट जानेर हामीले पार्टनरशिप भनेको के हो, पार्टनरशिप डिडहरु के हो र पार्टनरशिपको फिचर्सहरु पढ्यौं। त्यसमध्ये मैले तपाईहरुलाई रिमेनिङ टपिक्स छोडेको थिएँ चारटा है। मेन्टेनेन्स अफ क्यापिटल अफ पार्टनर्स एकाउन्ट हामीले आज बनाउने छौं। पार्टनर्सको क्यापिटल एकाउन्टहरु आज हामीले गर्ने छौं। त्यो भन्दा अगाडि म तपाईहरुलाई के भन्न चाहन्छु भने पार्टनरशिपमा मैले तपाईहरुलाई एउटा कुरा भन्नु जरुरी हुनेछ, किनभने जब हामीले नट फर प्रफिट अर्गनाइजेसन गर्दाखेरि एउटा इलस्ट्रेसन गरेको थियौं, जुन इलस्ट्रेसनमा मैले तपाईहरुलाई 1800 मेम्बर्सको इक्जाम्पल दिएर एउटा इलस्ट्रेसन गरेको थियो। जहाँनिर 1800 मेम्बर्स थियो एउटा अर्गनाइजेसनमा भने यहाँनिर चाहिँ हामीले एकाउन्टिङ फर पार्टनरशिप जहाँनिर चाहिँ हामीले बिजनेस फर्म एउटा पार्टनरशिपको पढ्दैछौँ भने यसमा चाहिँ तपाईहरुलाई पार्टनरशिप एक्ट 1932 ले गाइड गरेको हुनुले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईहरुले इफ तपाईहरुले बैंकिङ बिजनेस गर्नुहुँदैछ भने तपाईहरुको त्यहाँनिर लिमिटेड हुनेछ 10 अप टु 10 म्याक्सिमम तपाईहरुले 10 पार्टनरशिप तपाईहरुले जोइन गर्न सक्नुहुनेछ भने नेक्स्ट हेर्नुहोस्, जुन चाहिँ तपाईको फाल्टु इन्टरप्राइजहरु चलाउनु हुँदैछ भने चाहिँ तपाईहरुले फाल्टु बिजनेस चलाउनु हुँदैछ भने तपाईहरुले 20 मेम्बर्स एज अ पार्टनरशिप एड गर्न सक्नुहुन्छ, त्यो भन्दा ज्यादा सक्नु हुँदैन। ओके, र आज भने चाहिँ हामी एकाउन्टिङ फर पार्टनरशिप स्टार्ट गर्न गइरहेको छौं। हेर्नुहोस्, अल ट्रान्ज्याक्सन रिलेटिङ टु पार्टनर्स आर रिकर्डेड इन देयर क्यापिटल एकाउन्ट। यसमा चाहिँ के हुन्छ भने जति पनि हेर्नुहोस्, हामीले यसमा चाहिँ क्यापिटल एकाउन्ट प्रिपेयर गर्नुभन्दा अगाडि चाहिँ हामीले के बुझ्नुपर्ने आवश्यकता छ भने यसमा हेर्नुहोस्, जति पनि ट्रान्ज्याक्सन्सहरु हुन्छ पार्टनर्सको रिलेटेड जति पनि ट्रान्ज्याक्सन हुन्छ एउटा बिजनेस अर्गनाइजेसनमा त्यसको चाहिँ रिकर्ड राख्नुपर्ने हुन्छ। त्यसको रिकर्ड चाहिँ सबैको आफ्नो आफ्नो क्यापिटल एकाउन्टमा राखिदिएको हुन्छ पार्टनर्सको। बुझ्नुभयो? जस्तै तपाईहरुले सोच्नु भयो नि मनी बरोड एज अ क्यापिटल, विथड्रल अफ क्यापिटल, शेयर अफ प्रफिट, इन्ट्रेस्ट। हेर्नुहोस्, इन्ट्रेस्ट लाइक यहाँनिर दिइराको छ तपाईहरुकोमा। इन्ट्रेस्ट भन्नुको मतलब तपाईलाई हुन सक्छ इन्ट्रेस्ट अन ड्रइङ, इन्ट्रेस्ट अन क्यापिटल, त्यो कुराहरु तपाईले याद राख्नुपर्ने छ। जस्तै स्यालेरी, कमिसन्सहरु दिन्छ पार्टनर्सलाई, त्यो कुराहरुलाई जुन चाहिँ ट्रान्ज्याक्सन्सहरु रिकर्ड गर्ने एकाउन्टलाई चाहिँ भनिन्छ पार्टनरशिप एकाउन्ट, के भने पार्टनर्स क्यापिटल एकाउन्ट हामीले भनिन्छ। हेर्नुहोस्, जसमा चाहिँ हाम्रो दुई मेथडले हामीले पार्टनरशिप एकाउन्ट प्रिपेयर गर्न सकिन्छ, क्यापिटल एकाउन्ट हामीले प्रिपेयर गर्न सकिन्छ। एउटा हो फिक्स क्यापिटल मेथड, अर्को हो फ्लक्चुएटिङ क्यापिटल मेथड। हेर्नुहोस्, फिक्स क्यापिटल मेथड भन्नाले हामीले के बुझिन्छ भने हेर्नुहोस्, फिक्स क्यापिटल मेथड भनेको चाहिँ त्यो मेथड हो जहाँनिर चाहिँ हामीले दुईटा एकाउन्ट बनाइन्छ, दुईटा सेपरेट एकाउन्ट बनाइन्छ र हामीले इच पार्टनर्सको लागि हामीले बनाइन्छ। बुझ्नुभयो? त्यसलाई चाहिँ भन्छ क्यापिटल एकाउन्ट र करेन्ट एकाउन्ट। हामीले दुईटा एकाउन्ट प्रिपेयर गरिन्छ। अन्डर दिस मेथड वी विल प्रिपेयर टु सेपरेट एकाउन्ट्स फर इच पार्टनर्स, नेमली क्यापिटल एकाउन्ट एन्ड करेन्ट एकाउन्ट हामीले प्रिपेयर गर्छ भने हेर्नुहोस्, यसमा के गर्छ हामीले, एउटा बनाउँछ हामीले क्यापिटल एकाउन्ट, अर्को हुन्छ हाम्रो करेन्ट एकाउन्ट। बुझ्नुभयो? र फ्लक्चुएटिङ क्यापिटल मेथडमा चाहिँ हामीले खाली के मात्रै प्रिपेयर गर्छ, क्यापिटल एकाउन्ट मात्रै प्रिपेयर गर्छ, पार्टनर्स क्यापिटल एकाउन्ट मात्रै प्रिपेयर गर्छ भने फिक्स क्यापिटल मेथडमा चाहिँ हामीले के गरिन्छ, क्यापिटल एकाउन्ट एज वेल एज करेन्ट एकाउन्ट हामीले प्रिपेयर गरिन्छ। क्यापिटल एकाउन्ट भन्नाले जहाँनिर हामीले ल्याएको पार्टनर्सले ल्याएको एज अ क्यापिटल ल्याएको जुन चाहिँ फन्ड छ त्यसलाई चाहिँ भनिन्छ हामीले क्यापिटल एकाउन्ट। त्यहाँनिर किनभने यसलाई हामीले एजम गरिन्छ कि यो चाहिँ फर द पिरियड अफ टाइम यो चाहिँ के हुन्छ, हाम्रो फिक्स्ड हुन्छ भने फ्लक्चुएटिङ चाहिँ हाम्रो के हुन्छ, नाममै छ फ्लक्चुएटिङ भनेको, जुन चाहिँ चेन्ज भइबस्छ। त्यही भएर यसमा चाहिँ हामी के गर्छ, खालि क्यापिटल एकाउन्ट प्रिपेयर गर्छ भने यसमा चाहिँ फिक्स क्यापिटल मेथडमा चाहिँ क्यापिटल एकाउन्ट र करेन्ट एकाउन्ट हामीले प्रिपेयर गर्छ। अन्त जति पनि एडजस्टमेन्टहरू हुन्छ, अघि भनिहालेँ एडजस्टमेन्ट लाइक इन्ट्रेस्टहरू भयो, इन्ट्रेस्ट अन ड्रइङ, इन्ट्रेस्ट अन क्यापिटल, स्यालेरी, कमिसन, जति पनि गरेको छ त्यो चाहिँ हामीले, जति पनि पेमेन्ट गरेको छ पार्टनर्सलाई त्यो चाहिँ हामीले केमा एडजस्ट गर्छ, त्यो गर्छ हामीले करेन्ट एकाउन्टमा। किनकि क्यापिटल एकाउन्टमा खालि हामीले पार्टनर्सले ल्याएको क्यापिटल मात्रै लगाएको हुन्छ भने करेन्ट एकाउन्टमा सबै एडजस्टमेन्टहरू हामीले के गर्छ, एडजस्टमेन्ट आर डन इन क्यापिटल एकाउन्ट। र यसमा चाहिँ सबै क्यापिटलदेखि लिएर एडजस्टमेन्ट पनि कहाँनिर हुन्छ, यसको क्यापिटल एकाउन्टमा हुन्छ एडजस्टमेन्ट पनि। बुझ्नुभयो?
फेरि पनि भन्छु, जति पनि एडजस्टमेन्टहरू छ रिलेटेड टु पार्टनर्स एकाउन्ट त्यो हामीले फिक्स क्यापिटल मेथडले गर्दाखेरि करेन्ट एकाउन्टमा एडजस्टमेन्ट गर्छ भने फ्लक्चुएटिङ क्यापिटल मेथडमा हामीले क्यापिटल एकाउन्ट जुन चाहिँ पार्टनर्स क्यापिटल एकाउन्ट क्रिएट गर्छ त्यसमै हामीले एडजस्टमेन्टहरू गर्छ। बुझ्नुभयो? तपाईहरुलाई एउटा जानकारी, जब तपाईहरुलाई एक्जाममा क्वेशन्सहरू आउँछ, क्वेशन्समा आउँदाखेरि तपाईहरुलाई यो एकाउन्ट बना भनेर मेन्सन गरेको छैन भने चाहिँ तपाईहरुले के गर्नुपर्छ भने क्यापिटल एकाउन्ट जुन चाहिँ फ्लक्चुएटिङ क्यापिटल मेथड तपाईहरुले युज गर्नुपर्ने हुन्छ। फ्लक्चुएटिङ क्यापिटल मेथड लाइक तपाईहरुले पार्टनर्स क्यापिटल एकाउन्ट मात्रै प्रिपेयर गर्नुपर्ने हुन्छ। इफ क्वेसनमा तपाईहरुलाई कि मेथड बताइएको छैन भने चाहिँ तपाईहरुले फ्लक्चुएटिङ क्यापिटल मेथड दैट इज पार्टनर्स क्यापिटल एकाउन्ट प्रिपेयर गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? आशा छ तपाईले बुझ्नुभयो होला। अन्त तपाईहरुले यो कुरा अहिले नै म तपाईहरुलाई अलि अगाडि नै जानकारी दिइराख्छु छु एडभान्समा। हुनु त पछि हामीले जब फाइनल एकाउन्ट बनाउँछौँ त्यो टाइममा हामीलाई यो कुराको जरुरी पर्छ, तर भए पनि एउटा नोट तपाईहरुलाई दिइराख्छु। जुन चाहिँ क्यापिटल एकाउन्ट छ, जति पनि क्यापिटल एकाउन्टको ब्यालेन्सिङ फिगर छ तपाईहरुको त्यो क्यापिटल एकाउन्टको चाहिँ कहाँ जान्छ? ब्यालेन्स सिटमा चाहिँ लायबिलिटी साइडमा जान्छ भने करेन्ट एकाउन्टको क्रेडिट ब्यालेन्स छ भने लायबिलिटी साइडमा जान्छ, डेबिट ब्यालेन्स छ भने एसेट साइडमा जान्छ। तपाईहरुले यो कुरा खोजी गर्न सक्नुहुन्छ, आफै रिसर्च गर्न सक्नुहुन्छ। इफ तपाईहरुले गर्नु भएन भने पनि म तपाईहरुलाई फाइनल एकाउन्ट प्रिपेयर गर्दाखेरि क्रेडिट ब्यालेन्स किन लायबिलिटी साइडमा गएको, डेबिट ब्यालेन्स किन एसेट साइडमा गएको ब्यालेन्स सिटको भनेर म तपाईहरुलाई जब प्रब्लम सल्भ गर्छौं त्यतिखेर म तपाईहरुलाई अवश्य नै बताउने छु। र आज भने हामी डाइरेक्ट मेथड एउटा प्रब्लम सल्भ गर्नेछौँ जसको द्वारा तपाईहरुले फिक्स क्यापिटल मेथड र फ्लक्चुएटिङ क्यापिटल मेथड अझै पनि राम्रोसँगले बुझ्नुहुनेछ, जसमा आज हामी न्युमेरिकल प्रब्लम गर्नेछौँ। र त्यसमा तपाईहरुले अब क्वेशन्स देख्नुहुनेछ। हेर्नुहोस्, यहाँ क्वेशनमा के भनिएको छ राम्रोसँगले बुझ्नुहोस्। पहिला A and B are partner. There are two persons A and B who are partners with capital rupees 15 lakh and rupees 10 lakh respectively. भन्नुको मतलब उनीहरू जब बिजनेसमा छ एज अ पार्टनरशिप उनीहरूको अगाडि नै एकाउन्टमा 15 लाख र 10 लाख एज अ क्यापिटल उनीहरूको छ। दे एग्री टु सेयर प्रफिट इन द रेसियो अफ 3:2। उनीहरूको एग्रिमेन्ट 3:2 मा प्रफिट सेयर गर्ने एग्रिमेन्ट के छ? सो हाउ the following transactions will be recorded in the capital account of partners in case। हेर्नुहोस्, यहाँ दिएको जुन चाहिँ ट्रान्जेक्सन्सहरू छ तपाईहरुले रिकर्ड गर्नुपर्ने हुन्छ क्यापिटल एकाउन्टमा। त्यो पनि दुईटा प्रोसेसले, दुईटा एकाउन्ट बनाएर दुईटा मेथडले। लाइक क्यापिटल आर फिक्स्ड मिन्स तपाईहरुले के गर्नुपर्ने भयो, अघि हामीले जुन चाहिँ पढेका छौँ फिक्स क्यापिटल मेथड, यसमा हामीले युज गर्नुपर्ने हुन्छ फिक्स क्यापिटल मेथड। क्यापिटल्स आर फ्लक्चुएटिङ छ भने यसमा हामीले गर्नुपर्ने छ फ्लक्चुएटिङ क्यापिटल मेथड हामीले गर्नुपर्ने छ, जसमा हामीले के बनाउँछौँ, यसमा क्यापिटल एकाउन्ट बनाउँछौँ भने यसमा हामीले बनाउँछौँ फिक्स क्यापिटल मेथडमा हामीले क्यापिटल एकाउन्ट एज वेल एज करेन्ट एकाउन्ट। बुझ्नुभयो? र अब के दिएको रहेछ हामीलाई, द बुक्स आर क्लोज इन 31 मार्च 2014 भन्नुको मतलब यो एकाउन्टिङ इयर 2014-15 को रहेछ, यो बुझ्यौँ हामीले। हेर्नुहोस्, अब हामीलाई यहाँ जानकारी दिएको छ एडिसनल क्यापिटल कन्ट्रिब्युटेड अन अक्टोबर 2014। अक्टोबर 2014 मा उनीहरूले 15 लाखको प्लेसमा अझै पनि 10 लाखको प्लेसमा अझै पनि उनीहरूले एडिसनल क्यापिटल ल्याएको रहेछ 3 लाख एन्ड 2 लाख। हेर्नुहोस्, इन्ट्रेस्ट अन क्यापिटल 5%, 5%। ड्रइङ ड्युरिङ 2014-2015 भन्नुको मतलब उनीहरूले यो एकाउन्टिङ इयर भित्रमा ड्रइङ गरिएको रहेछ 30,000 एन्ड 20,000। इन्ट्रेस्ट अन ड्रइङ 1,800, 1,200। स्यालेरी खालि ए लाई दिएको रहेछ स्यालेरी, बी लाई छैन। भन्नुको मतलब ए लाई स्यालेरी प्रोभाइड गरिएको रहेछ 20,000। कमिसन 10,000 एन्ड 7,000 ए र बी लाई। अन्त सेयर इन लस, हेर्नुहोस् त्यहाँनिर लस भएको रहेछ 2014-15 मा 60,000 एन्ड 40,000। यो तपाईहरुको क्वेशन। अब भने हामी आजको हाम्रो क्वेशनको सल्युसन सल्भ गर्नेछौँ। हेर्नुहोस्, तपाईहरुले प्रिपेयर गर्नुपर्ने हुन्छ। फर्स्टमा हामीलाई दिएको छ फिक्स्ड क्यापिटल मेथड, जहाँनिर हामीले पार्टनर्स क्यापिटल एकाउन्ट र पार्टनर्स करेन्ट एकाउन्ट हामीले प्रिपेयर गर्छौँ। हेर्नुहोस्, तपाईहरुलाई फर्मेट राम्रोसँगले बनाउनु पर्नेछ, किनभने अस्ति पनि भनिसकेको छु फर्मेटको पनि तपाईहरुले एक्स्ट्रा मार्क्स पाउनुहुनेछ। पार्टनर्स क्यापिटल एकाउन्ट डेबिट, क्रेडिट, पार्टिकुलर्स, एज अमाउन्ट, बीज अमाउन्ट इन रुपिस, पार्टिकुलर्स, एज अमाउन्ट इन रुपिस, बीज अमाउन्ट इन रुपिस तपाईहरुले यसरी बनाउन सक्नुहुनेछ। हेर्नुहोस्, राम्रोसँगले चार्ट चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ। इफ डेट दिएको छ भने तपाईहरुले पार्टिकुलर्सको अगाडि डेट पनि एड गर्नुपर्ने
हुन्छ। क्लियर? र भने अब भने हामी क्वेसन सल्भ गर्नेछौँ। क्वेसन सल्भ गर्नुभन्दा अगाडि फेरि पनि अब हामी क्वेसन हेरेर क्वेसनको आन्सर निकाल्ने छौँ। हेर्नुहोस्, फर्स्टमा हामीलाई दिएको छ क्यापिटल। क्यापिटल हामीले गर्दैछौँ फर्स्टमा फिक्स्ड क्यापिटल मेथड। फिक्स्ड क्यापिटल मेथड हामीलाई क्यापिटल दिएको छ 15 लाख एन्ड 10 लाख। भन्नुको मतलब हामीले यो कहाँ लान्छौँ, हामीले पार्टनर्स क्यापिटल एकाउन्टमा लान्छौँ, किनभने यो क्यापिटल हो। हेर्नुहोस्, अघि भनेको छु क्यापिटल एकाउन्ट भन्नुको मतलब जहाँनिर हामीले क्यापिटललाई मात्रै फोकस गर्छौँ। फिक्स छ भने त्यो फिक्स छ अन्टिल एन्ड अनलेस इफ देयर इज एडिसनल ब्रट डाउन बाई द पार्टनर्स देन अल्सो वी विल एड इट अन अ क्यापिटल एकाउन्ट। हेर्नुहोस्, भन्नुको मतलब अलरेडी उनीहरूकोमा क्रेडिट ब्यालेन्स कति रहेछ, ब्यालेन्स ब्रट डाउन। हेर्नुहोस्, ब्यालेन्स ब्रट डाउन कति छ, 15 लाख एन्ड 10 लाख। 15 लाख एन्ड ए को 15 लाख रहेछ, बी को 10 लाख। डन। अब हेर्नुहोस्, यहाँ के ल्याइएको रहेछ, एडिसनल क्यापिटल कन्ट्रिब्युटेड अन अक्टोबर 2014। कहिले याद राख्नुहोस् डेट, अक्टोबर 2014 मा ल्याइएको रहेछ। कति, 3 लाख एन्ड 2 लाख एडिसनल क्यापिटल भनेर हामी क्यापिटल एकाउन्टमा लेख्छौँ। एडिसनल क्यापिटल भनेर हामी यहाँ लेख्छौँ। कति ल्याइएको छ, 3 लाख एन्ड 2 लाख। हेर्नुहोस्, अरू केही छ क्यापिटलको क्वेसनमा, क्यापिटल रिलेटेड केही छ, इन्ट्रेस्ट अन क्यापिटल यो भरे हामी करेन्ट एकाउन्टमा एडजस्टमेन्ट गर्छौँ फिक्स अन्डर फिक्स मेथडमा। ड्रइङ, हेर्नुहोस्, इन्ट्रेस्ट एन्ड ड्रइङ हामी सबै अहिले करेन्ट एकाउन्टमा हुन्छ। यसको एडजस्टमेन्ट अघि नै भनिसकेको छु मैले तपाईँहरूलाई। भन्नुको मतलब यसको हामीले ब्यालेन्स क्लोज डाउन गरिदिने पर्छ। कति छ यसको टोटालिटी, 15 + 3 18 लाख, 10 + 2 12 लाख। भन्नु मतलब हामीले ब्यालेन्सिङ गर्छौँ यसलाई के भनेर। तपाईँहरूले क्लास 11 मा लेजरको काम पनि गरिसक्नु भएको छ होला है। डेबिट क्रेडिटमा कुन कुन जान्छ, ब्यालेन्स ब्रट डाउन, क्यारी डाउन के हुन्छ तपाईँहरूलाई यादै छ। जुन चाहिँ हामीले ओपनिङ ब्यालेन्स छ यो जहिले पनि ब्रट डाउन भएर आउँछ। जुन चाहिँ हामीले ब्यालेन्सिङ फिगर गर्छ त्यसलाई हामीले क्यारी डाउन गर्छ। यो जुन चाहिँ क्यारी डाउन छ डेबिट साइडमा छ, तर यो के ब्यालेन्स हो, क्रेडिट ब्यालेन्स हो। त्यही भएर ब्यालेन्सिङ मात्रै गरेको। यसको टोटल 18 लाख, 12 लाख। ओके, हामीले पार्टनर्स क्यापिटल एकाउन्ट बनाइसक्यौँ। अब हामी जानेछौँ पार्टनर्स करेन्ट एकाउन्ट बनाउनु, जहाँनिर हामी के क्यालकुलेट गर्नेछौँ, इन्ट्रेस्ट अन क्यापिटल हामी क्यालकुलेट गर्नेछौँ। ओके, वर्किङ नोट। वर्किङ नोटमा जाउँ। हामी जहाँनिर के क्यालकुलेट गर्नुपर्ने हुन्छ, इन्ट्रेस्ट अन क्यापिटल कसको, ए र बी को। ए को क्यापिटल कति छ फर्स्टमा, माथि हेर्नुहोस् क्वेसनमा 15 लाख, 15 लाख। अर्कोको बी को 10 लाख। एडिसनल कति ल्याएको छ, 3 लाख। हेर्नुहोस् त्यहाँनिर तपाईँहरूलाई यहाँ दिएको छ एडिसनल क्यापिटल भनेर 3 लाख र 2 लाख। ओके, कति पर्सेन्ट, 5%। 5% भनेको 5/100, 5%, 5/100। ओके, 3 लाखको पनि कति, 5%, 2 लाखको पनि कति, 5%। ओके, यसको कति हुन्छ, 0 0 3टा 0, 15 × 5 75, 75,000। ओके, यसको हेर्नुहोस्, तपाईँले यसको क्यालकुलेट गर्नुहुन्छ भने क्यालकुलेट गर्नुहोस्। कतिवटा 0, 1 2 3 4, 1 2 3 4 5, 50,000। यसको हेर्नुहोस् 3 लाख छ, 2 लाख छ। कहिले लिएको छ, अक्टोबरमा। तपाईँको हेर्नुहोस् फाइनेन्सियल इयर कहिले स्टार्ट हुन्छ, 1 अप्रिल। कहिले क्लोज हुन्छ, 31 मार्च।
ओके मिन्स मार्चसम्मको छ अक्टोबर टु मार्च कति छ अक्टोबर टु मार्च इज अक्टोबर नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी एन्ड मार्च कति छ 6 मन्थ्स भन्नु मतलब तपाईँहरूले दिनु पर्यो 6 मन्थ्सको द्याट इज तपाईँहरूले क्यालकुलेट गर्नुहोस् कति हुन्छ 75 एन्ड 00 क्यालकुलेट गर्नुपर्छ भने तपाईँले हेर्नुहोस् एलिमिनेसन मेथड गर्नुहोस् 00 काट्यो 6 1 जा 6 6 2 जा 12 ओके हेर्नुहोस् 6 2 जा 12 यसलाई गर्नुहोस् 3 5 15 15,000 divided by 2 is equals to 7,500 ओके यसको पनि क्यालकुलेट गर्नुहोस् कति मन्थ्सको हो यो पनि 6 मन्थको ओके 6 मन्थको भन्नु मतलब यसको तपाईँहरूले क्यालकुलेट गर्नुहोस् तपाईँहरूको आन्सर आउँछ 5,000 ओके तपाईँ टोटलिटी गर्नुहोस् क्यापिटलको इन्ट्रेस्ट 75,000 प्लस 7,500 इक्वल्स टु 82,500 50,000 plus 5,000 is 55,000 यो भयो तपाईहरुको इन्ट्रेस्ट जहाँनिर तपाईले इन्ट्रेस्ट क्यालकुलेट गर्नु भयो अब भने हामीले यसमा लगेर कहाँ लाउनु पर्यो हामीले हाम्रो पार्टनर्स करेन्ट अकाउन्टमा हेर्नुस् पार्टनर्स करेन्ट अकाउन्टमा हामीले लाउनु पर्यो कति हेर्नुस् 82,500 र 55,000 यो कसले पाउनु पर्ने हो पार्टनर्सले ओके भन्नु मतलब यहाँ लेख्नुहोस् इन्ट्रेस्ट अन क्यापिटल ए को कति ए को हेर्नुस् अघि क्यालकुलेट गरेको छौं हामीले 82,500 बी को 55,000 ओके नेक्स्ट हेर्नुस् अब इन्ट्रेस्ट क्यापिटल को हामीले सक्यौं ड्राइंग्स भन्ने मतलब इन बिट्विन कसले ड्राइङ गरेको पार्टनर्सले ड्राइङ गरेको ओके पार्टनर्सले आफूले ड्र गरेको विथड्र गरेको हेर्नुस् भन्नु मतलब 2014 टु 2015 मा उनीहरुले ड्र गरेको छ फाइनान्शियल इयरमा 30,000 र 20,000 भन्नु मतलब यो चाहिँ पार्टनर्सहरुले बिजनेस अर्गनाइजेसनमा ल्याउनु पर्ने हो या पाउनु पर्ने हो अभियसली यो के गर्नु पर्ने हो पार्टनर्सहरुले ल्याउनु पर्ने हो त्यही भएर के गर्छौ यसलाई हामीले ड्राइंग्स भनेर हामीले डेबिट साइडमा लगेर यसलाई एन्टर गर्छौं पार्टनर्स करेन्ट अकाउन्ट को कति छ ड्राइंग्स भनेर ड्राइंग्स हेर्नुस् अमाउन्ट हेर्नुस् 30,000 एन्ड 20,000 ड्राइंग्स भनेर 30,000 एन्ड 20,000 30,000 एन्ड 20,000 नेक्स्ट हेर्नुस् इन्ट्रेस्ट अन ड्राइङ को हामीले फर्दर न्यूमेरिकल्स प्रब्लम्सहरु सल्भ गर्दाखेरि हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ इन्ट्रेस्ट अन ड्राइङ इन्ट्रेस्ट अन क्यापिटल हामी यो प्र्याक्टिस गर्नेछौं तर यहाँनिर तपाईलाई पर्सेन्टेजमा दिएको छैन डाइरेक्ट दिएको छ 1800 एन्ड 1200 भन्नु मतलब इन्ट्रेस्ट अन ड्राइङ पनि उनीहरुले दिनुपर्ने हो ल्याउनु पर्ने हो भन्नु मतलब यो पनि यहाँनिर गएर हामी लेख्छौं इन्ट्रेस्ट अन ड्राइंग्स इन्ट्रेस्ट अन ड्राइंग्स कति छ 1800 एन्ड 1200 1800 एन्ड 1200 सरी 1200 ओके नेक्स्ट हेर्नुस् डाइरेक्ट दिएको छ तपाईहरुलाई स्यालेरी ओके स्यालेरी भन्नु मतलब यो चाहिँ के गर्नुपर्ने पाउनु पर्ने कसले पार्टनर्सले ओके स्यालेरी कसले मात्रै पाउँदैछ तर ए ले मात्रै पाउँदैछ भन्नु मतलब स्यालेरी लेख्नुस् यतापट्टि गएर पार्टनर्स स्यालेरी गर्नुहोस् पार्टनर्स स्यालेरी कसले मात्रै पाएको छ खाली ए ले मात्रै पाएको छ 20,000 ओके नेक्स्ट हेर्नुहोस् यहाँ कमिसन ओके कमिसन दिएको छ कमिसन कति दिएको छ 10,000 7,000 यो के गरेको रिसिभ गरेको कसले पार्टनर्सले भने यो पार्टनर्सको के ब्यालेन्स हो क्रेडिट ब्यालेन्स हो ओके भन्नु मतलब के छ कमिसन कति छ हेर्नुस् 10,000 एन्ड 7,000 10,000 एन्ड 7,000 ओके अब हामीलाई दिएको छ यहाँनिर शेयर इन लस भनेर हेर्नुस् प्रॉफिट हैन यहाँनिर के दिएको छ हामीलाई लस दिएको छ भन्नु मतलब यो चाहिँ पार्टनर्सले चाहिँ लिएर आउनु पर्ने हो कि पाउनु पर्ने हो लस छ भने अभियसली के गर्नु पर्ने हो
लिएर आउनु पर्ने हो, द्याट इज डेबिट ब्यालेन्स। ओके, सेयर इन लस भन्नु मतलब सेयर इन लस कति दिएको छ हामीलाई ब्यालेन्स हेर्नुहोस् 60,000 and 40,000, 60,000 and 40,000। ओके, 60,000 and 40,000। ओके, अब हामी टोटालिटी गरौँ। टोटालिटी गर्नु मतलब हामीले जहिले पनि क्रेडिट ब्यालेन्सलाई फर्स्ट फोकस गरेर टोटालिटी गर्नुहुन्छ त पर्छ, तर डाइरेक्ट लेखिहाल्नु हुँदैन, जहिले पनि हामीले क्यालकुलेट गर्नुपर्छ। 10 + 20 इज 30, 30 + 80 इज 110, 110 + 2,500 मिन्स 1,12,500, 1,12,500। अलिकति हामीले अलग्गै लेखिराखौँ, पेन्सिलले लेख्नुहोस् तपाईँले इक्जाम टाइममा। 55,000, ओके 50 इग्नोर 5,000, 5 + 7, 50 + 7, 57 + 5 it is 62,000, 62,000। okay, now what we will do is we will total it again debit side. 30 + 60 is 90 + 1,089 it is 91,800, okay, 91,800। yeah, 20 + 40 60 + 161,200, 61,200। okay, it is quite less than credit side, means we will deduct debit side balance with credit side balance, that is 1,12,500। we will write it now here। okay, total is 1,12,500, 1 lakh, oh sorry, 62,000, 62,000, okay, 1,12,500, 62,000। okay, now we will balance it. 1,12,500 minus 91,800, it is 20,700. 62,000 minus 61,200 is equal, it is 800, which means it is balance carried down, okay, which is also like a profit of the partners। र अब भने हामी capital are fluctuating method, that is known as fluctuating capital method, जहाँनिर हामी capital account मात्रै बनाएर हामी प्रब्लम सल्भ गर्नेछौँ। हेर्नुहोस्, मैले अघि नै भनिसकेको छु, फिक्स्ड क्यापिटल मेथडमा हामीले दुईटा एकाउन्ट बनाउँछौँ, पार्टनर्स क्यापिटल एकाउन्ट, पार्टनर्स करेन्ट एकाउन्ट। तर यो अप्सन जुन चाहिँ फ्लक्चुएटिङ क्यापिटल मेथडमा चाहिँ हामीले खालि पार्टनर्स क्यापिटल एकाउन्ट मात्रै प्रिपेयर गर्छौँ र जति पनि एडजस्टमेन्टहरू त्यसमा लाउँछौँ। तर मैले एउटा कुरा भन्न चाहन्छु, जति पनि एडिसनल क्यापिटलहरू ल्याएको छ त्यो चाहिँ हामीले के गर्छौँ, हामीले फ्लक्चुएटिङ भइबस्नुको कारणले गर्दाखेरि जति पनि एडिसनल क्यापिटलहरू ल्याउँछ त्यो चाहिँ ब्याङ्क भनेर हामीले लाउँछौँ। क्यापिटल नलगाएर हामी के लाउँछौँ, यसमा जति पनि एडिसनल क्यापिटल छ त्यसलाई चाहिँ हामी के भनेर लाउँछौँ, ब्याङ्क भनेर। किनभने यो फ्रेस क्यापिटल इन्ट्रोड्युस हो, ब्र्याकेटमा हामीले फ्रेस क्यापिटल इन्ट्रोड्युस भनेर पनि लेख्न सक्छौँ। हेर्नुहोस्, फर्स्टमा तपाईँहरूले ब्यालेन्स ब्रट डाउन गर्नुहोस् 15 लाख 10 लाख। मैले भनेको छु अघि जुन चाहिँ हामीले फर्स्टको सल्युसन गर्दा हेर्नुहोस्, जुनमा हामीले एडिसनल क्यापिटल भनेर 3 लाख 2 लाख लगाएको छौँ, यो प्लेसमा चाहिँ तपाईँहरूले के गर्नुहोस्, ब्याङ्क भनेर लाउनुहोस्, जहिले पनि ब्याङ्क भनेर लाउनुहोस्। त्यसमा कति छ तपाईँहरूको 3 लाख एन्ड 2 लाख छ। हेर्नुहोस्, 3 लाख एन्ड 2 लाख। ओके, नेक्स्ट अब त्यही तपाईँहरूले यही अनुसारले गर्दा भइहाल्छ। इन्ट्रेस्ट अन क्यापिटल छ भने अघि तपाईँहरूले करेन्ट एकाउन्टमा जुन साइडमा क्रेडिट साइडमा एडजस्टमेन्ट गर्नुभएको थियो यसमा पनि इन्ट्रेस्ट अन लेख्नुहोस्, इन्ट्रेस्ट अन क्यापिटल भनेर त्यही लाउनुहोस्। यही इन्ट्रेस्ट अन क्यापिटल क्यालकुलेट गरिसक्नु भएको छ, इन्ट्रेस्ट अन क्यापिटल। यस, इन्ट्रेस्ट अन क्यापिटल भनेर लाउनुहोस्। कति छ अघि निकालेको 82,500 र 55,000, राइट, 55,000 भनेर लाउनुहोस्। नेक्स्ट छ स्यालेरी। तपाईँहरूले अघि यहाँनिर सेम हो, पार्टनर स्यालेरीमै जानुहोस्, स्यालेरी भनेर लगाइदिनुहोस्। स्यालेरी कति छ 20,000, राइट, स्यालेरी
20,000 भनेर लगाइदिनुहोस्। स्यालेरी 20,000। नेक्स्ट छ कमिसन दिएको छ। कमिसन तपाईँको दिएको छ कति 10,000 and 7,000 10,000 and 7,000 ओके। नेक्स्ट छ तपाईँको अघिको जस्तै हेर्नुहोस् क्वेसन तपाईँहरूले अगाडि नै स्क्रिनसट गरेर मजाले यो क्वेसन सल्भ गर्न ट्राई गर्नुहोस्। हेर्नुहोस् सेम ड्रइङ कति छ तपाईँहरूको ड्रइङ्स तपाईँको छ 30,000 and 20,000 20,000। इन्ट्रेस्ट अन ड्रइङ्स छ तपाईँको इन्ट्रेस्ट अन ड्रइङ्स छ कति छ इन्ट्रेस्ट अन ड्रइङ्स 1800 and 1200 1800 and 1200 ओके। नेक्स्ट छ प्रॉफिट एन्ड लस सेयर गरेको ओके। प्रॉफिट एन्ड लस यो के गरेको यहाँले सेयर गरेको सेयर अफ प्रॉफिट एन्ड लस एकाउन्ट कति थियो 60,000 and 40,000 ओके। त्यति नै हो तपाईहरुले अब यसलाई फेरि टोटालिटी गर्नुस् 15 लाख प्लस 3 लाख 18 लाख ओके प्लस 80 प्लस 20 प्लस 10 यो यसको टोटालिटी गर्नुस् जसको टोटालिटी तपाईको निस्किन्छ 19 लाख and 12,500,000 ओके। यसको टोटल गर्नुहोस् यसको टोटल गर्दाखेरि तपाईको हेर्नुस् यसलाई लेखिहाल्नुस् यसको 19 लाख 12,000 अघि नै याद छ हामीलाई क्रेडिट साइड बेसी नै आउँछ अभियसली 12,62,000 ओके। यसमा पनि लगाइदिहाल्नुस् 19 लाख 12,500 12,62,000 ओके। यो पनि लगाइदिहाल्नुस्। यसको जुन चाहिँ ब्यालेन्सिङ फिगर छ त्यसलाई पनि फेरि त्यस्तै भनेर लाउनुस् तपाईले अघि के भनेर लगाएको थियो हामीले ब्यालेन्स क्यारी डाउन भनेर। यसमा कति छ 18,20,700 12,0800 यो कसको क्रेडिट ब्यालेन्स हो पार्टनर्स को कुन पार्टनर्स ए एन्ड बी को क्रेडिट ब्यालेन्स हो हाम्रो यो। तर हामीले कहाँ लगाएको छौँ डेबिट साइडमा सरी डोन्ट फर्गेट टु राइट डेबिट एन्ड क्रेडिट वाइल मेकिङ द फर्मेट डेबिट क्रेडिट भनेर लेख्नु जरुरी छ ओके। डेबिट साइडमा लाउँछौँ तर यो कहाँको ब्यालेन्स हो कुन ब्यालेन्स हो क्रेडिट ब्यालेन्स हो बुझ्नुभयो। अघि हामी मैले के भनेको छु जति पनि फिक्स क्यापिटलको जुन चाहिँ ब्यालेन्स क्रेडिट ब्यालेन्स छ त्यो ब्यालेन्स सिटमा कहाँ जान्छ भनेको छु मैले लायबिलिटी साइड अफ ब्यालेन्स सिट। भोलि पर्सि हामीले जब फाइनल एकाउन्ट प्रिपेयर गर्छौँ त्यो टाइममा हामीलाई यो कुराको याद हुन्छ। र भने आज भने हामीले हाम्रो मेन्टेनेन्स अफ पार्टनर्स क्यापिटल एकाउन्ट पढ्यौँ जसमा हामीले एउटा क्वेसनको थ्रुबाट दुईटा पार्टनर्स क्यापिटल एकाउन्टको पनि हामीले दुईटा मेथडले हामीले पार्टनर्स क्यापिटल एकाउन्ट बनाउन सिक्यौँ। एउटा फिक्स क्यापिटल मेथड अर्को फ्लक्चुएटिङ क्यापिटल मेथड। फिक्स क्यापिटलको अन्डरमा हामीले पार्टनर्स क्यापिटल एकाउन्ट र पार्टनर्स करेन्ट एकाउन्ट बनायौँ जहाँनिर हामीले भएको जति पनि क्यापिटलहरू छ त्यसलाई पार्टनर्स क्यापिटल एकाउन्टमा लगायौँ भने जति पनि एडजस्टमेन्टहरू छ लाइक इन्ट्रेस्ट स्यालेरी कमिसन ड्रइङ्स इन्ट्रेस्ट अन ड्रइङ्स सेयर्स अफ प्रॉफिट एन्ड लसेस त्यसलाई हामीले पार्टनर्स करेन्ट एकाउन्टमा लगायौँ फिक्स क्यापिटल मेथडको अन्डरमा। र फाइनली हामीले अर्को मेथड फ्लक्चुएटिङ क्यापिटल मेथड गऱ्यौँ। फ्लक्चुएटिङ क्यापिटल मेथडमा जसमा हामीले खालि पार्टनर्स क्यापिटल एकाउन्ट बनाएर जति पनि एडजस्टमेन्ट छ त्यो क्यापिटल एकाउन्टभित्रको बनायौँ। हामीले के एज्युम गर्छौँ यसमा किनकि पार्टनर्स क्यापिटल एकाउन्ट यसमा चाहिँ के हुन्छ ओभर द इयर्स फ्लक्चुएटिङ हुन्छ भनेर हामीले पढ्यौँ। र मैले अर्को कुरा तपाईहरुलाई एउटा नोटमा भनेको पनि थिएँ जहिले पनि हामीलाई एक्जाममा क्वेसन्स आउँदाखेरि हुनसक्छ यो मेथडले गर भनेर नआएको हुनसक्छ त्यो प्लेसमा तपाईहरुले प्रिपेयर गर्नुपर्नेछ फ्लक्चुएटिङ क्यापिटल मेथडको थ्रुबाट वेयर वी विल प्रिपेयर ओन्ली पार्टनर्स क्यापिटल एकाउन्ट ओके। आशा छ तपाईहरुले आजको सल्युसनहरु मजाले बुझ्नुभयो होला है। र आउने सल्युसनमा चाहिँ हामी के सल्भ गर्ने छौं भने फर्स्टमा हामी नम्बर 1 मा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट पढ्ने छौं ओके। जसमा यो पढिसकेर हामी यो सँगसँगै हामी के सिक्छौं भने यसमा इन्ट्रेस्ट क्याल्कुलेसन त्यो पनि केमा ड्रइङ्सको इन्ट्रेस्ट अन ड्रइङ्स र इन्ट्रेस्ट अन क्यापिटलमा हामी
फोकस गर्नेछौँ, जसमा हामीले सिक्नेछौँ क्यापिटल कस्तो कस्तो पाराले र ड्रइङमा कस्तो कस्तो पाराले क्यालकुलेट गर्नुपर्छ, कस्तो कस्तो सिचुएसन्स, कुन टाइममा ड्रइङ गरेको छ, कुन टाइममा एडिसनल क्यापिटल ल्याएको छ, कस्तो पाराले के छ कसो छ, ओके, त्यो हामी सिक्नेछौँ। र फाइनली गएर हामी यो च्याप्टर वाइन्ड अप गर्नुभन्दा अगाडि चाहिँ एउटा मेजर सल्युसन जसमा चाहिँ हामी ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ, ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट बनाउँछौँ, ओके, ट्रेडिङ एन्ड लस एप्रोप्रिएसन एकाउन्ट प्रिपेयर गर्छौँ, पार्टनर्स क्यापिटल एकाउन्ट यसकै ट्रेडिङकै यसकै ब्यालेन्सेसको थ्रुबाट निस्केको प्रफिट्सहरूको थ्रुबाट हामी पार्टनर्स क्यापिटल एकाउन्टहरू प्रिपेयर गर्छौँ, ओके, पार्टनर्स क्यापिटल एकाउन्ट प्रिपेयर गर्छौँ, प्रफिटहरू सेयर गरिदिन्छौँ पार्टनर्सलाई इन देयर पर्सपेक्टिभ सेयरिङ रेसियोजमा। त्यहाँदेखि हामी फाइनली गएर फाइनल एकाउन्ट बनाउनेछौँ जसमा ब्यालेन्स सिटको थ्रुबाट हामी पार्टनर्सको पोजिसन, एउटा बिजनेस अर्गनाइजेसनको पोजिसन डिस्कभर गर्नेछौँ, ओके। र हामी यो च्याप्टर 2 पनि वाइन्ड अप गर्नेछु। र तपाईँहरू जति पनि क्वेसन्सहरू भेट्नुहुन्छ त्यो तपाईँहरू सल्भ गर्नुहोस्। म पनि तपाईँहरूलाई पिडिएफको थ्रुबाट नोट्सहरू पठाइदिनेछु, क्वेसन्सहरू पठाउनेछु, त्यो सल्भ गरेर मलाई वाट्सएपमा पठाउन सक्नुहुनेछ, ओके। एन्ड होप फर द बेस्ट। तपाईँहरूले आशा छ तपाईँहरूले मेरो भिडियो प्रेजेन्टेसनलाई लाइक गरिदिनु हुँदैछ होला। थ्याङ्क यू भेरी मच।